जिल्ला कारागार दाङमा क्षमता भन्दा चार गुणा दोब्बर कैदीबन्दी राख्दा बस्न असहज भएको पाइएको छ। मानव अधिकार तथा शान्ति समाज र पत्रकार सम्मेलित टोलीले घोराई उपमहानगरपालिका वडा नम्बर 15 रहेको कारागारको अनुगमन गर्दा बस्न असहज भएको पाइएको हो। दाङबाट दीपक ओलीको रिपोर्ट। अनुगमनको क्रममा 50 क्षमताको कारागारमा 274 जना कैदी बन्दी बस्दै आएको पाइएको हो। विक्रम सम्म 2058 सालमा निर्माण भएको कारागारमा दुई ब्लक रहेका छन्। पुरुष कैदी बन्दीलाई मात्र राख्ने गरी व्यवस्था मिलाइएको कारागारमा सजाय तोकिएका 166 र पूर्वक्षका लागि 108 गरी कैदी बन्दी रहेका छन्। कैदी बन्दीको चापका कारण भान्साका लागि छुट्याइएको क्षेत्रमा समेत कोचाकोच गरी सुत्ने गरेको अनुगमनका क्रममा पाइएको थियो। कैदी बन्दीका लागि डिप बोरिङबाट खानेपानी आपूर्तिको व्यवस्था मिलाइएको भए तापनि शौचालयको अभावले पालो कुर्नुपर्ने अवस्था रहेको छ। यो घोराई कारागारमा राखिएका कैदी बन्दी र थुनुवार बन्दीहरू करिब 50 चाहिँ यसको क्यापेसिटी छ र यसमा चाहिँ 274 जना लगभग क्षमताभन्दा चाहिँ चार गुणा बढी राखिएको पाइएको छ। कैदी बन्दीलाई आय आर्जनका लागि गलैँचा बुन्ने, मुडा ढाकाका कपडा बुन्ने र अर्डर अनुसार फर्निचर निर्माणको व्यवस्था गरिएको छ। 24 घण्टा स्वास्थ्य सहायकको व्यवस्था र अन्य जटिल समस्या देखिएमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत अन्य सुविधा सम्पन्न अस्पतालहरूमा लैजाने व्यवस्था मिलाइएको छ। र यसको क्षमता चाहिँ 50 रहेको र हाल कारागारमा 270 जना कैदी बन्दी गरेर 270 जना हुन्छ, जसमध्ये 166 जना कैदी र 108 जना बन्दी हुनुहुन्छ। अरू चाहिँ भवन पानीको सुविधा छ, तर अब यो क्षमताभन्दा बढी कैदीहरू भएको हुनाले होइन सबै कुराहरू पर्याप्त मात्रामा अलिकति अध्ययनका लागि पुस्तकालय भए पनि पर्याप्त छैन। कारागारमा मनोरञ्जनका लागि टिभी, चेस, लुडो, ब्याडमिन्टन, प्रत्येक मङ्गलबार भजनको व्यवस्था मिलाइएको पाइएको अनुगमन समितिले जनाएको छ।